अन्तर्राष्ट्रिय तामाङ परिषदको केन्द्रीय सचिव रोबिन ठिकजीलाई म आफ्नो शुभकामना मन्तव्य छोटो र मिठोमा व्यक्त गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। रोबिन ठिक, हामीले ठुलो मासमा लोसार मनाउन सकेनौँ होला, तर सकारात्मक रूपमा हामीले के लिनुपर्छ भने सधैँ टुडी खेलमा मात्रै मनाइरहेको लोछार आज गाउँ गाउँमा, टोल टोलमा, घर घरमा, काठमाडौँको विभिन्न पार्टी प्यालेसहरूमा, रेस्टुरेन्टहरूमा, क्याफेहरूमा, पसलहरूमा, घर घरमा र तपाईहरुको मनमा आज हामीले मनाइरहेका छौँ। त्यसैले यो कोभिड कोरोनालाई पनि हामीले धन्यवाद दिनै पर्छ, किनभने लोछार अब घर घरमा मात्र नभइकन राज्यले नै मान्नुपर्ने आवश्यकता भइसकेको छ, किनभने यो राष्ट्रिय पर्व भइसकेको छ। त्यसैले त नेपाल सरकारले एउटा राष्ट्रिय पर्वको रूपमा मान्यता दिएर देशभरमा सार्वजनिक बिदा दिएको छ, जुन बिदालाई हामीले स्वागत गर्नुपर्छ, जसमा हाम्रो माननीय मन्त्रीज्यूको एउटा ठुलो पहल रहेको छ। हामी सबैले हाम्रो सिन्धुपाल्चोकका एकजना होनहार नेता, सिन्धुपाल्चोकको विकासको लागि सधैँ अघि बढिरहने नेताज्यू, मन्त्रीज्यू हामीले पाएका छौँ। उहाँलाई हामीले धन्यवाद दिनुपर्छ, किनभने हामीले खोसिएको हाम्रो बिदा पनि यो वर्ष प्राप्त गरेको छ। Namaste.
आजको यस कार्यक्रमको एवं 2857 लाङ्लो सोनाम लोछारको शुभकामना छोटो र मिठोमा राखिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। र यहाँ उपस्थित रहनुभएका सम्पूर्ण महिला तथा सज्जनवृन्दमा मेरो व्यक्तिगत तर्फबाट र अन्तर्राष्ट्रिय तामाङ परिषद केन्द्रीय सचिवालयको तर्फबाट हार्दिक न्यानो फ्याफुल्ला अभिवादन टक्राउन चाहन्छु। हामी अहिले यो लोछार चाड मनाउँदैछौँ, सोनाम लोछार मनाउँदैछौँ। यहाँ सोनाम लोछार मात्र लेख्नु भएको छ। हामीले सोनाम लोछार भनेर मात्र पुग्दैन, यसलाई नेपालको सन्दर्भमा राष्ट्रिय पर्व सोनाम लोछार भनेको छ। यो तामाङको मात्र लोछार होइन, यो नेपालको लोछार हो। त्यसकारणले यो राष्ट्रिय पर्व सोनाम लोछार हो। म अन्तर्राष्ट्रिय तामाङ परिषदको वरिष्ठ उपाध्यक्ष भएको नाताले संसारको धेरै देशहरूमा घुम्ने मौका पाएँ। संसारमा चाहिँ नेपाललाई चिन्ने विषयहरू चाहिँ पहिलो बुद्ध जन्मेको देश भनेर चिन्दो रहेछ, दोस्रो सगरमाथाको देश भनेर चिन्दो रहेछ, तेस्रो चाहिँ बहुसंस्कृति भएको देश भनेर चिन्दो रहेछ। हामीले अहिले हाम्रो पहिचानलाई जोगाउँदै गर्दा हामीले हाम्रो मात्र पहिचान जोगाएको छैन, हामीले देशकै पहिचान जोगाइरहेका छौँ। यदि यस्तो संस्कार संस्कृति, यस्तो चाडपर्वहरू, यस्तो जात जातिहरू, भाषाभाषीहरू रहेन भने नेपाललाई चिनिने, नेपालको पहिचानै सकिनेछ र संसारले बहुसांस्कृतिक देश भनेर नेपाललाई चिनिने छैन। त्यसकारणले हामीले हाम्रो चाड जोगाइरहँदाखेरि तामाङहरूको पर्व वा तामाङहरूको चाडलाई हामीले जोगाउनुपर्छ, पहिचानलाई जोगाउनुपर्छ भनेर भनिरहँदाखेरि त्यति मात्र गरेका छैनौँ, हामीले देशकै पहिचान जोगाइरहेका छौँ भन्ने कुरा पनि हामीले बुझ्नु जरुरी छ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। 2051 सालमा मनमोहन अधिकारीज्यूको प्रधानमन्त्री कालमा सोनाम लोछारलाई समुदायको लोछारको रूपमा मान्यता दियो। त्यसपछि गणतान्त्रिक पहिलो सरकारले 2065 सालमा एक दिनको सार्वजनिक बिदासहित लोछारलाई, सोनाम लोछारलाई राष्ट्रिय पर्वको रूपमा मान्यता दियो। त्यो एक दिनको बिदा संविधान सभाबाट संविधान जारी गरिसकेपछि बनेको सरकारले खाइदियो। तथापि हाम्रो तामाङ गेदुङको पहल, हाम्रो मन्त्रीज्यूको विशेष पहलबाट फेरि त्यो एक दिनको बिदालाई निरन्तरता दिने वा यो पालि दिने भन्ने निर्णय गरेको छ। यसो गरिरहँदा तामाङ जनताको तर्फबाट हामी यो सरकारसँग के चासो व्यक्त गर्न चाहन्छौँ भने त्यो एक दिन बिदा चाहिँ सत्तारूढ दलमा देखिएको राजनीतिक सङ्कटको परिणाम हो कि वा तामाङ जनतालाई फकाउनको निम्ति मात्र गरेको हो कि र यो सरकारले साँच्चीकै तामाङ जनताको अधिकारको रूपमा यसलाई स्थापित गर्न चाहेको छ भन्ने कुरा तामाङ जनताले असाध्यै नजिकबाट यस चासोको साथ यो विषयलाई निहालिरहेको छ भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु। आदरणीय उपस्थित महानुभावहरू, हामीले चाड मनाउने भनेपछि धार्मिक विधि हुन्छ। लामा गुरुबाट साङसेर्क्याम गरिन्छ, ताम्बा बोम्बोबाट साङसेर्क्याम मोलाम गरिन्छ, जुन विधिहरू हामीले गरिसकेको छौँ। सांस्कृतिक विधि अनि सामाजिक विधिबाट गऱ्यौँ। चाडपर्व भनिसकेपछि हामी नाचगान गर्छौँ, खुसियाली साटासाट गर्छौँ, एक अर्कामा शुभकामना साटासाट पनि गर्छौँ र हामीले यो शुभकामना साटासाट गर्ने सन्दर्भमा पनि अहिले छौँ। त्यति मात्र होइन, तामाङ जातिहरू अहिले राज्यको मूल धारभन्दा बाहिर छन्। हामी अन्यायमा परेको छ, सामाजिक हिसाबले, सांस्कृतिक, यो राजनीतिक र आर्थिक सबै हिसाबले हामी राज्यको मूल धारभन्दा बाहिर छौँ। त्यसकारणले हामीले यस्तो चाडहरू मार्फत तामाङ जनताको आवाजहरू बुलन्द गर्छौँ, तामाङ जनताको चासोको विषयहरू, तामाङ जनताको सम्बन्धहरू नेपाल सरकारलाई, यहाँको सत्तालाई सुनाउने अवसरको रूपमा पनि हामीले लिइरहेका छौँ। जस्तो कि अहिले राष्ट्रिय जनगणना भएको छ, यो अवसरमा तामाङ जनताले आफ्नो जातिमा तामाङ लेखौँ, आफ्नो धर्ममा बौद्ध धर्म लेखौँ, बुद्ध धर्म लेखौँ र भाषामा तामाङ लेखौँ भनेर एउटा सचेतन अभियानको रूपमा चलाउने अवसरको रूपमा पनि हामीले यो पर्वलाई लिइरहेका छौँ। हामीमाथि भएको अत्याचार, हामीमाथि भएको दमन र हामीमाथि परेको विभेदको
गेदाङ्ग्री झोन्खबा राङ्नी तामाङ जुसला सेवकबा लामा बोम्बो गान्बा ताम्बा रेम्बर्जे दुगु चु गेदाङ्ग्री झोन्खबा मेमेमाम आबामा जोजे आले नानाङा राङ्नी मक्कन्दा जम्मन्दा नमस्ते लस्सो ख्यापुल्ला तासिलेले म आयोजक टिप्लिङ मिडिया हाउसलाई हार्दिक आभार एवं धन्यवाद टक्राउन चाहन्छु। यस अर्थमा कि यहाँले महत्त्वपूर्ण कार्यक्रमको आयोजना गर्नुभएको छ र मलाई पनि आमन्त्रण गर्नुभयो, आफ्नो भनाइ राख्ने अवसर दिनुभयो। त्यसको लागि म आयोजक संस्था र संस्था परिवारलाई हार्दिक आभार एवं धन्यवाद टक्राउन चाहन्छु। साथै 2857 लाङ्लो यो वर्ष यहाँको शुभ होस्, राम्रो होस्, दीर्घायु होस्, उन्नति र प्रगति समृद्धिले शिखर छुमोस्। म यही शुभकामना व्यक्त गर्न चाहन्छु, झ्याबडान्ब भन्न चाहन्छु। नेपाल भौगोलिक विविधता मात्र होइन, भाषिक विविधता, सांस्कृतिक विविधता समेत भएको देश। तपाईहरुको स्वयं आयोजक पनि मैले हेरेँ, रामेछाप, दोलखा, सिन्धुपाल्चोक मात्र होइन, तपाईहरुको तराईको 12 सम्मको पनि तपाईहरुको यहाँ सहभागिता रहेछ। यो भौगोलिक विविधताको सँगसँगै भाषिक सांस्कृतिक जुन विविधता हो नेपालमा, र त्यो विविधताभित्र एकता देख्छौँ। र यसरी विविधताभित्रको एकताको पहिचान बोल्दै आएको नेपालको ठुलो जनसङ्ख्या भएको समुदायमध्ये एउटा तामाङ जाति पनि हो, जुन कुरा हामी सबैलाई थाहा छ। र यो जातिले आज हिजो हाम्रो लोले हिजो लोछार थियो, र यो जातिले यो लोछारमा देशव्यापी रूपमा लोछार मनाउँदै आएको कुरा हामीलाई सबैलाई थाहा छ। देशव्यापी रूपमा अहिले लोछार मनाउने क्रम जारी छ। हामी गाउँ गाउँमा हामी लोछार मनाइराखेको पाउँछौँ, हामी सहर बजारमा हामी लोछार मनाइराखेको पाउँछौँ। र यसरी देशमा मात्र होइन, चाहे त्यो अमेरिका होस्, चाहे युरोप होस्, चाहे अरब होस्, चाहे कोरिया होस्, चाहे जापान होस्, अहिले सबैतिर लोछार मनाइराखेको हामी पाउँछौँ। हाम्रो कलाकारहरूलाई गाउँदेखि ठाउँसम्म, देशदेखि विदेशसम्म भ्याइ नभ्याइ छ। र यो जुन खालको तपाईँको हामी लोछार व्यापक, बृहत र भव्य ढङ्गले जुन मनाइराखेको हामी पाउँछौँ, यसले के देखाउँछ भने अब यो जातिमा निकै ठुलो जागरण आइसकेको छ भन्ने कुरा यो गतिविधिले पनि प्रष्ट पार्छ। धेरै ठुलो जागरण आइसकेको छ। अब यो 18औं शताब्दीको तामाङ होइन, यो 19औं शताब्दीको तामाङ होइन। यो जङ्गबहादुरले 1910 मा मुलुकी ऐन बनाउँदा तामाङलाई कृपा भन्न मात्र जागिर नदिनु भनेर जुन खालको एउटा कानुन बनायो, र उसले 100औं वर्षसम्म जुन दबाएर राख्ने काम गर्यो। अब जङ्गबहादुर जस्ता होइन, नयाँ जङ्गबहादुर आए पनि अब यो समुदाय चुप लागेर बस्दैन। किनभने नेपाल एउटा साझा फुलबारी हो, थुप्रै भाषा, समुदाय, संस्कृतिको, धर्मको एउटा सद्भाव रहेको देश हो। र तिनै फुलहरूमध्ये एउटा जुन तामाङ समुदाय पनि एउटा फुलको रूपमा चिनिन्छ। यसको आफ्नै रङ छ, यसको आफ्नै
दाहिने शासकले चिन्दैन भने, यदि यो रङ र वास्त्रलाई कसैले चिन्दैन भने अब यो समुदायले पनि आफ्नो रङ के हो, आफ्नो वास्त्र के हो चिनाइदिनेछ भन्ने कुरा यो जागरणले पुष्टि गरिसकेको छ। र अब यो जागरणको मात्र कुरा गरेर अब हाम्रो समुदायले हुँदैन भन्ने लाग्छ, किनकि देश पनि पञ्चायतको अन्त्य गरेर 240 वर्ष राजतन्त्रलाई फ्याँकेर देश यति बेला सङ्घीय गणतन्त्रमा प्रवेश गरिसकेको छ। हिजो यी व्यवस्थाहरू फ्याँक्नको लागि हामी सङ्घर्षको चरणमा थियौँ। अब यो पञ्चायत र राजतन्त्र फ्याँकिसकेपछि, देश सङ्घीय गणतन्त्रमा गइसकेपछि, धर्मनिरपेक्षता गइसकेपछि अब राष्ट्रको एजेन्डा विकास र समृद्धिको सवाल छ। र अब हाम्रो समुदाय पनि अब यो आफ्नो यो राष्ट्रको विकास र समृद्धि सँगसँगै हाम्रो समुदायको पनि बाँकी प्राप्त गर्नुपर्ने अधिकारहरूलाई, कार्यभारहरूलाई एकातिर हामीले लिएर अगाडि बढ्नुपर्ने छ भने अर्कोतिर हामीले पनि विकास र समृद्धिको कार्यभारलाई लिएर अगाडि बढ्नुपर्ने भएको हुनाले म यो मञ्चबाट के कुरा राख्न चाहन्छु भने अब हामी पनि एउटा दृढताका साथ, एउटा खालको अठोटका साथ, एक खालको तपाईँको चाहिँ प्रतिबद्धताका साथ अब हाम्रो समुदाय पनि एउटा रणनीति बनाएर अगाडि बढ्न जरुरत छ भन्ने मलाई लाग्छ। त्यो रणनीति भनेको 10 वर्ष हुनसक्छ, त्यो 20 वर्ष हुनसक्छ। त्यो रणनीति भनेको नेपाल तामाङ घिदुङले बनाएको रणनीति हुनसक्छ, त्यो रणनीति भनेको अन्तर्राष्ट्रिय तामाङ परिषदले बनाएको रणनीति हुनसक्छ। र अब नेपाल तामाङ घिदुङले, अन्तर्राष्ट्रिय तामाङ परिषदले जुन हामी तामाङ समुदायको सामाजिक संस्था हो, यो संस्थाहरूले जुन खालको एउटा रणनीति बनाएको छ, अब निश्चय पनि अब हाम्रो समुदायले आफ्नो समुदायको लागि हिजो हामी कहाँ थियौँ, आज हामी कहाँनिर आइपुगेका छौँ र अब हामी 10 वर्षभित्र हामी कहाँ पुग्न सक्छौँ, अब हाम्रो 20 वर्षभित्र कहाँ पुग्न सक्छौँ। अब तामाङ समाजको लामाज्यू रेम्बर्जीहरूले, भुम्बो रेम्बर्जीहरूले, गाम्बा ताम्बा रेम्बर्जीहरूले मात्र होइन, अब तामाङ समुदायभित्रको सामाजिक अभियन्ताज्यूहरूले, अब तामाङ समाजको बौद्धिक व्यक्तित्वहरूले, तामाङ समाजको समाजसेवी महानुभावहरूले मात्र होइन, तामाङ घिदुङ र अन्तर्राष्ट्रिय तामाङ परिषद जस्तो एउटा जिम्मेवार जो तामाङ समाजको मुद्दालाई लिएर, अधिकारलाई लिएर, पहिचानलाई लिएर अगाडि बढिराखेको छ। अब एक खालको यो स्पष्ट एउटा रणनीति बनाएर र रणनीतिभित्रको थुप्रै कार्यक्रमिक विषयहरूलाई लिएर एउटा लक्ष्य निर्धारण गरेर अगाडि बढ्नुपर्ने बेला आएको छ भन्ने मलाई लाग्छ। यसो भनिरहँदा हामीले सक्ला र होला र खम्ला र खम्बावा भन्ने खालको पनि कुरा आउन सक्छ। याङ्से खम्ला या हामी सक्छौँ र भन्ने खालको प्रश्न फेरि उठ्न सक्छ। म तपाईँहरू सामु यो कुरा राख्न चाहन्छु कि मैले अघि नै पनि भने अब हामीमा एउटा ठुलो दृढ विश्वासको जरुरत छ, हामीलाई एउटा सङ्कल्पको जरुरत छ। अब हामीले एउटा आत्मविश्वासका साथ अगाडि बढ्नुपर्ने जरुरत छ। यो कुरा कहानी गरिरहँदा इङ्ग्लिसमा वी क्यान भन्दछ, हामी सक्छौँ भन्ने। त्यसकारण हामी तामाङले पनि जसरी इङ्ग्लिसमा वी क्यान भन्ने जुन नारा छ, हामी तामाङले पनि अब याङ्से खम्ला भन्ने खालको हिसाबले चाहिँ एउटा उच्च मनोबलका साथ, एउटा दृढताका साथ अगाडि बढ्न जरुरत छ, अगाडि बढ्न जरुरत छ। तसर्थ म तपाईँहरू सामु यही कुरा राख्दै किन सक्छ, कसरी सक्छ, यो हामी तामाङ समाजको बौद्धिक व्यक्तित्वहरू, समाजसेवी महानुभावहरू, तामाङ समाजको हिजोदेखि तामाङ समाजलाई नेतृत्व गर्दै, सम्हाल्दै, सञ्चालन गर्दै आउनुभएको लामा, गाम्बा, ताम्बा, रेम्बर्जीहरूको बिचमा एउटा छलफल बहस गर्न जरुरत छ। अब हाम्रो समृद्धि भनेको कसरी हुनसक्छ, सैलुङको विकास र समृद्धि कसरी हुनसक्छ, यसको ऐतिहासिकता के हो। अब हामीले त्यति मात्र होइन, गौरी शङ्करको त्यति मात्र होइन, जुगल हिमाल लाक्पा दोर्जे लाक्पा तपाईँको हिमालको, त्यस्तै गरी हाम्रो यो धादिङको तपाईँकोदेखि लिएर, रसुवादेखि लिएर, नुवाकोटदेखि लिएर, मकनपुरदेखि लिएर, सिन्धुली, दोलखा सबैतिरको एक खालको चाहिँ तपाईँको हामीले
सक्छ र यो मूल थलोमा मात्र होइन, विकासको सिद्धान्त भनेको माइग्रेसन एन्ड डेभलपमेन्ट रहेछ। यो मूल थलोबाट धेरैतिर चाहिँ छरिसकेको छ। नेपालमा मात्र होइन, इन्डियामा तपाईँको चाहिँ लाखौँ तामाङहरूको बसोबास छ। त्यति मात्र होइन, सिक्किममा मुख्यमन्त्री नै PS तामाङ हुनुहुन्छ र यसरी नेपालमा मात्र होइन, भारत हुँदै आज विश्वको सबैतिर छरेको तामाङहरूको कुन अवस्थामा आइपुगेका छौँ र अब हामी कुन उचाइमा लान सक्छौँ भन्ने खालको हिसाबले एउटा छलफल बहस मात्र होइन, यसलाई ठोस कार्यक्रम गरेर अगाडि बढ्न जरुरत छ भन्ने मलाई लाग्छ। म यिनै कुरा यहाँ सामु राख्दै र अन्तमा म तपाईँहरू सामु के कुरा राख्न चाहन्छु भने आज हामी जुन हर्षका साथ, जुन खुसीका साथ देशव्यापी रूपमा लोछार मनाइराखेका छौँ, गत वर्ष पनि हामीले मनायौँ यसै गरी लोछार, योभन्दा अगाडि पनि हामीले मनायौँ। तर मनाइरहँदा हामी एकातिरै आफ्नो पर्व मनाइरहँदा जसरी हामी हर्ष मनाइराखेका थियौँ, तर त्यो हर्षभित्र हामीले दुःख पनि मानिराखेका थियौँ, हामीले पीडा महसुस पनि गरिराखेका थियौँ। त्यो हर्षभित्रको पीडा र दुःख के हो भन्दाखेरि हामीले लोछार त मनायौँ, पोहोर पनि परार पनि, तर हामीलाई सार्वजनिक बिदा सरकारले दिएको थिएन, सरकारले दिएको थिएन। यो वर्ष नेपाल तामाङ घेतुङको अनुरोधमा, गृहमन्त्रीजीको प्रस्तावमा र सञ्चार मन्त्री नेपाल सरकारको जो प्रवक्ता पनि हुनुहुन्छ उहाँको विशेष भूमिकामा लगायत मन्त्रीजीहरूको विशेष भूमिकामा मन्त्री परिषदबाट यो वर्ष सार्वजनिक बिदा दिने काम भएको छ। हामी खुसी मनाउँ, हामी गर्व गरौँ, यो पनि हाम्रो एउटा उपलब्धि हो भन्ने मलाई लाग्छ। र यसलाई यति मात्र होइन, बिदा दिने र पीडा कटौतीको सवाल मात्र होइन, यो बिदालाई स्थायित्व गर्नका लागि, यसलाई फेरि बहस गर्न नपर्छ भन्नका लागि आदिवासी जनजाति सङ्घको तर्फबाट एक खालको अनुरोध पत्र, ज्ञापन पत्र बुझाउने काम पनि भइसकेको छ। अब हामी सबै त्यो दिशातिर लाग्नुपर्छ भन्ने मलाई लाग्छ। र त्यति मात्र होइन, नेपाल सरकारको तर्फबाट हामी सबैको लागि एउटा गर्वको कुरा, हाम्रो ऐतिहासिक थलो सैलुङ, हाम्रो धार्मिक थलो सैलुङ, जुन असाध्यै प्राकृतिक हिसाबले मनोरम छ, हेरौँ हेरौँ लाग्ने खालको छ, पर्यटकीय महत्त्वको ठाउँ पनि हो। र सैलुङको पृष्ठभूमिमा डम्फु चिन्ह अङ्कित हुलाक टिकट पनि छिट्टै तपाईँ हाम्रो बिचमा आउने कुरा यहाँ सामु म जानकारी गराउन चाहन्छु। तपाईँ हामी सबैले यो कुरामा पनि गर्व गरौँ। र त्यति मात्र होइन, नेपाल टेलिभिजनबाट प्रसारण हुने साप्ताहिक कार्यक्रममा छिट्टै तामाङ भाषाबाट समाचार र साङ्गीतिक कार्यक्रम पनि आउने कुरा म यहाँहरू सामु जानकारी गराउन चाहन्छु। र त्यति मात्र होइन, अझ यो सरकारले हाम्रो तामाङको लागि मात्र होइन, आम जनजातिको लागि र सिङ्गै नेपालीहरूको लागि उठाउनुपर्ने मुद्दा, सम्बोधन गर्नुपर्ने विषयहरू के हुन सक्छ, हामी छलफल गर्दै जाउँ। जुन कुरा नेपाल सरकारले अनुरोध गरेर हामी जुन कुरा नेपाल सरकारको अनुरोध मात्र होइन, यो कुरा नेपाल सरकारले निर्णय गर्नुपर्छ भन्ने हदसम्म तपाईँ हामीले आवाज घन्काउँ। म यही अनुरोध, यही आग्रह गर्न चाहन्छु। र अन्तमा म के कुरा राख्न चाहन्छु भने, मैले अघि नै पनि भने, हामीले नेपाल र नेपालीको विकास र समृद्धिको कुराकानी गर्दा हाम्रो समुदायको पनि विकास र समृद्धिको सवालमा हामी सक्ला र होला र खम्लवा भन्ने खालको चाहिँ जुन खालको कुरा आउन सक्छ, म फेरि तपाईँहरूलाई एउटा विश्वास दिलाउन चाहन्छु। वी क्यान, हामी सक्छौँ, हामी सक्नुपर्छ। र अब हिजोको ठाउँमा तामाङ छैन। शैक्षिक हिसाबले हाम्रो भाइ बहिनीहरू, हाम्रो छोराछोरीहरू आजभन्दा 15-20 वर्ष अगाडि एसएलसी पास गरेको कतिजना छ भनेर हामी सोध्दै हिँड्नु पर्थ्यो। आज पास नगरेको कतिजना छ भनेर सोध्नुपर्ने दिन आइसकेको छ। व्यावसायिक हिसाबले निकै अगाडि बढिसकेको देखिन्छ, राजनीतिक हिसाबले निकै अगाडि आएको देखिन्छ। यसरी शैक्षिक, आर्थिक, सामाजिक जुन हिसाबले अगाडि बढेको देखिन्छ। वी क्यान, हामी सक्छौँ, हामीले सक्नुपर्छ भन्ने म तपाईँहरू सामु राख्न चाहन्छु। किन सक्छौँ भनेर भन्दाखेरि नेपालमा 18 घण्टा लोड सेडिङ हुने देशमा, 18 घण्टा लोड सेडिङ हुने देशमा यो देशको लोड सेडिङ मुक्त हुन्छ भनेर कसले कल्पना
यो नेपालको विकास र समृद्धि सँगसँगै नेपाल र नेपालीको विकास र समृद्धिको सँगसँगै हाम्रो समुदायको विकास र समृद्धिको लागि पनि एउटा अर्को हिरोको जरुरत छ, अर्को कुलमानको जरुरत छ भन्ने म तपाईहरु सामु उद्घोष गर्न चाहन्छु। अब अर्को कुलमान जन्माउनु कि नजन्माउने म तपाईहरुलाई प्रश्न गर्न चाहन्छु। जन्माउने कि नजन्माउने अर्को कुलमान? जन्माउन जरुरत छ। अब हामी सबै लागि परो। एकले थुक्यो भने सुक्छ रे, सयले थुक्यो भने नदी बग्छ रे। त्यसकारण याङसे आखाममाइन, याङसे खाम्ला, अब सैलुङबाट उठ्ने, गौरी शङ्करबाट उठ्ने, जुगलबाट उठ्ने, यता लामटाङबाट उठ्ने, अब चितवनबाट उठ्ने, बाराबाट उठ्ने, कञ्चनपुरबाट उठ्ने, रामेछाप, सिन्धुली, काभ्रे, हामी सबैतिरबाट उठौँ। त्यति मात्र होइन, त्यसै गरीबाट छरेको उठौँ। त्यति मात्रले पुगेन भने इन्डियामा रहेको 30-40 लाख भन्दा बढी तपाईको हाम्रो तामाङहरू उठ्नेछ, विश्वभरिको तामाङ उठ्नेछ। यसो गरेको खण्डमा हामी सक्छौँ भन्ने लाग्छ। किनभने विकासको सिद्धान्त रहेछ, एउटा सिद्धान्त माइग्रेसन एन्ड डेभलपमेन्ट। मान्छे हिजो सुखको लागि, खुसीको लागि मान्छे धेरै ठाउँ सऱ्यो। अब हामी एकपटक त्यस्तो एकीकृत हुन जरुरत छ, हामी केन्द्रीकृत हुन जरुरत छ। अब माइग्रेसन एन्ड डेभलपमेन्ट होइन, सेन्ट्रलाइज एन्ड डेभलपमेन्ट हुन जरुरत छ। हामी सबै एकमत भएर जाने, जसले गर्दाखेरि एकले थुकेर सुक्छ रे, सयले थुकेर नदी बग्छ रे। मलाई लाग्छ हामी यसरी अगाडि बढ्यौँ भने हामी सक्छौँ भन्ने मलाई लाग्छ। म यही उद्घोष गर्दै म एउटा विषयमा राख्न चाहन्छु। हामी सबैलाई थाहा छ विश्व चर्चित क्रिकेटर इमरान खान, जसले जीवनभर खेलमा बितायो। इमरान खान लामो समय खेल जीवनमा बिताएको मान्छे जीवनको अन्तिममा उहाँ राजनीतिमा प्रवेश गर्नु, पाकिस्तानमा राजनीतिमा प्रवेश गर्दा उहाँ ठुलो पार्टीमा होइन, सानो पार्टीमा प्रवेश गर्नुपर्छ। जम्मा 3% भोट आएको पार्टीमा। अनि उहाँले पत्रकारहरूले सोधे रे, तपाईँ खेलाडी राजनीतिमा लाग्नुभयो, तर तपाईँ सानो पार्टीमा किन लाग्नुभयो भनेर भन्दाखेरि उहाँले भन्नुभयो रे, मसँग 20 वर्ष रणनीति छ भनेर भन्नुभयो रे। आज इमरान खानको 20 वर्ष रणनीति पुष्टि भएको छ। एउटा विश्वचर्चित खेलाडी इमरान खान पाकिस्तानको सरकार प्रमुख बन्न सफल हुनुभएको छ। मैले भन्न खोजेको पनि अर्को कुलमान जरुरत छ विकास र समृद्धिको लागि, अर्को इमरान खान हाम्रो समुदायको लागि जरुरत छ। हामी सबैले पहिचान गरौँ, हामी सबै एकमत भएर अगाडि बढौँ। म यही कुरा यहाँ सामु राख्दै फेरि पनि आयोजक समितिलाई हार्दिक आभार एवं धन्यवाद टक्राउँदै यहाँको यो वर्षको लोछार, यो लोक लाङ्लो मेलो यहाँको शुभ रहोस्, यहाँको राम्रो होस्। म यही कुरा यहाँ सामु राख्दै शुभकामना व्यक्त गर्न चाहन्छु, झ्यामरन व्यक्त गराउन चाहन्छु। नमस्ते, म सोफ्या मुल्ला तासिले।